नेपालको अँध्यारो युगलाई चिरेर उज्यालो भविष्य देखाउने एउटा नाम कुलमान घिसिङ। हिजो विद्युत प्राधिकरणमा रहेर लोड सेडिङको अन्त्य गर्ने उहाँ आज विकासको मेरुदण्ड मानिने 3 ठूला मन्त्रालयको कमान्डर हुनुहुन्छ। तर के यो सक्रियता केवल मन्त्री पदका लागि मात्र हो? यो केवल बिजुली निकाल्ने कुरा होइन, यो त चितवन र नवलपरासीका हजारौं हेक्टर खेत सिंचित गर्ने र तल्लो तटीय क्षेत्रलाई डुबानबाट बचाउने दीर्घकालीन रणनीति हो। वर्षौंदेखि अलपत्र परेका 43वटा सडक र पुलका ठेक्काहरू उहाँले एकैपटक रद्द गरिदिनु भएको छ। 2 अर्ब 97 करोडको बजेटलाई फ्रिज हुन नदिन र काम नगर्ने ठेकेदारलाई घर पठाउन उहाँले कडा निर्देशन दिनुभएको छ। काम सकिने ग्यारेन्टी छैन भने नयाँ टेन्डर तत्काल गरौं, जनतालाई कतिन्जेल शास्ति दिने। दाउन्नेको सडक विस्तारमा भएको ढिलाइले हजारौं यात्रु रोइरहेका बेला मन्त्री घिसिङले फिल्डमै पुगेर अल्टिमेटम दिनुभयो। जनवरीभित्र काम सकिनुपर्छ, मलाई अरू केही थाहा छैन। त्यस्तै भरतपुरको निर्माणाधीन सिटी हलमा भएको डिजाइन त्रुटि र ढिलाइलाई उहाँले नजिकबाट हेरिरहनु भएको छ। विकासमा राजनीति होइन, इमान्दारिता चाहिन्छ भन्ने उहाँको मूल मन्त्र हो। नवलपुरमा 16 अर्बभन्दा बढीको लागतमा बन्दै गरेको नमुना सदरमुकाम, जहाँ रङ्गशालादेखि आवाससम्म हुनेछ, त्यसलाई समयमै सक्न उहाँ अहोरात्र खटिरहनु भएको छ। यति मात्र होइन, पोखरा, भरतपुर र लुम्बिनीलाई इलेक्ट्रिक ग्रिन करिडोर बनाएर नेपाललाई आधुनिक र वातावरण मैत्री देश बनाउने उहाँको भिजन अतुलनीय छ। मन्त्री घिसिङले सार्वजनिक रूपमै भन्नुभएको छ, अबको निर्वाचनपछि देशले नयाँ अनुहार र नयाँ सोच खोजेको छ। के यो संकेत उहाँ आफैले नेतृत्व लिने तयारी हो? जनता भन्छन्, जसले उज्यालो दियो, जसले सडक बनाउँछ, उसैले देश चलाउनुपर्छ। कुलमानको आजको दौडधुप केवल एउटा मन्त्रीको दायित्व मात्र होइन, यो त समृद्ध नेपालको प्रधानमन्त्री बन्ने एउटा रोडम्याप जस्तो देखिन्छ। काममा दृढता, योजनामा स्पष्टता र नतिजामा शुद्धता, यही हो कुलमान ब्रान्ड। यदि नेपालका सबै आयोजनाहरूले यस्तै गति पाउने हो भने समृद्धिको सपना टाढा छैन। कुलमान घिसिङ एउटा यस्तो नाम जसलाई इतिहासले सधैँ विकासको पर्यायवाचीका रूपमा सम्झिनेछ।